के छ भन्दा यो छुट्नु नछुट्नु जेल जानु उन्मुक्ति पाउनु भन्दा पनि देशको एउटा विधि सिस्टम प्रणाली कानुन यावत परिस्थितिलाई जनताले पनि निहालेर हेरेको अवस्था छ भने दोस्रो तर्फ के छ भन्दाखेरि देशका जुन एउटा अभिभावकीय भूमिका खेलेका पटक पटक जनताले जिताएर देशको र चाहिँ जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि पठाएका व्यक्तिहरूबाट मूलतः के भयो भन्दाखेरि तपाईको गणतन्त्रको नाममा लुटतन्त्र छुटतन्त्र आफन्ततन्त्र नातावाद क्रियावाद नातावाद फरियावाद कोसेलीवाद हुके चम्चेवाद बिचौलियावाद दलालीवाद ठेकदारवाद र सिन्डिकेटवादको वादैवादबाट के हो भन्दाखेरि देश यो चाहिँ चलायमान भयो। नेपालवाद र नेपाल आमाको चाहिँ के भन्दा कहिले पनि मुहार हटाउने एउटा योजना कार्यनीति नै आउन सकेन। जनता सदैव चाहिँ यिनीहरूको दासत्व र गोठालो भएर यिनीहरूको चाहिँ गोठलाई गर्दा गर्दै जनता पनि के भन्दा जनताका चाहिँ भनौँ हातका हत्केलामा चाहिँ ठेला पर्यो, खुट्टामा चाहिँ ठेला पर्यो, नग्न अवस्थामा देशलाई र राष्ट्रलाई पुर्याए। यो उद्योगतिका काण्ड र चाहिँ भ्रष्टाचारका चाहिँ श्रृङ्खलाहरूलाई उजागर गर्ने भने अब धन्य यो बहसको र छलफलको विषय नै एक महिना लाग्छ। तथापि यहाँको प्रश्नलाई सम्मान गर्दै अब यो रेशम लाल चौधरीको सम्बन्धमा विगत चाहिँ तपाईको 7 वर्षदेखि जेल यातना भोगेको अवस्था पनि विद्यमान थियो। बीचमा चाहिँ शेरबहादुर 5 वर्ष 3 महिना चाहिँ जेल कैद सजाय भोगेको र जिल्ला अदालतबाट रेशम लाल चौधरी ज्यूलाई अब तपाईको सर्वोच्च जन्म कैदको फैसला भएको थियो भने त्यसै चाहिँ त्योभन्दा उच्च अदालतबाट पनि जन्म कैदको फैसला भएको थियो र अन्तिममा चाहिँ देशको अदालतको पनि अदालत सर्वोच्च अदालतबाट अब रेशमलाल चौधरीलाई रिहाई गर्नुपर्छ, उसलाई जनताले मेन्डेट दिएको अवस्था हो। थारूहरूको पक्षमा लडेका हुन्। हुन त यहाँ थारू मगरान्त नेवा भनेर लडाउने राजनीतिको विकास पनि यही गणतन्त्रकी संविधानले परिभाषित गर्यो। त्यसले गर्दाखेरि तपाईँ चाहिँ के त भन्दा सर्वोच्च अदालतमा पनि अब दुवै अदालतबाट आएको चाहिँ जुन एउटा कैद सजायको कुरालाई जन्म कैदको फैसला नै सदर गरेको अवस्था विद्यमान रहेर त्यही विद्यमान कानुनलाई विद्यमान परिस्थितिलाई चाहिँ के भन्दा नजरअन्दाज गरेर के भइदियो भन्दा मन्त्री परिषद नेपालको प्रधानमन्त्री सहित बस्ने मन्त्री परिषदको निर्णय भयो। अब चाहिँ गणतन्त्र दिवस 15 गते गणतन्त्र दिवसको अवसर पारेर केही भनौँ कैदीबन्दीहरूलाई माफी र कैद सजायबाट मुक्त गराउने भन्ने सिलसिलामा मन्त्री परिषदको निर्णयबाट तपाईको के भन्दा राष्ट्रपति समक्ष यी कुराहरू पुग्यो र यसै क्रममा अब तपाईको चाहिँ सम्मानित राष्ट्रपतिबाट भनौँ 19 जना अब रेशमलाल चौधरी सहितका 19 जनालाई आम माफीको चाहिँ सरकारले घोषणा गर्यो भने अब 482 जनालाई के भन्दाखेरि भनौँ कैद फैसलाबाट एउटा यो माफी दियो, उन्मुक्ति पाए छोडिए। हेर्नुहोस् एउटा गरिबको छोरो भए पनि निस्किन्थ्यो र भनेको त्यो धनी अब पावर पहुँच सरकार टिकाउने खेल पो गरिरहेछ त अहिले सरकारले। अनि वास्तवमा के छ भन्दा यो चाहिँ रेशमलाल चौधरीलाई तपाईँको 5 वर्षसम्म यदि उनी निर्दोष थिए अब देशका प्रधानमन्त्री मन्त्रीमण्डल राष्ट्रपति जुन जसले नेतृत्व लिएको हुन्छ, जसले ऐन कानुनहरू बनाउँछ, यस्ता विज्ञ विश्लेषक योग्य चाहिँ देशका भाग्य विधाता भनेर जनताले टिको लाएर पठाएका यी चाहिँ देवतुल्य सम्मान पाएका व्यक्तिहरूलेबाट रेशम चौधरीलाई यति वर्षसम्म कैद किन राखियो, छोड्नु नै थियो भने तत्काल छोड्नु पर्थ्यो। उनको पनि त मानहानि भयो। अझै 14 वर्ष 9 महिना उनले जेल सजाय भोग्नु पर्ने मानहानि थियो। 14 वर्षको सजाय 14 वर्ष 9 महिना अझै बाँकी थियो। 14 वर्ष 9 महिना 28 दिनको चाहिँ अब कैद सजाय पनि भोग्न नपर्ने भएर आम माफी दियो। र यसमा के रह्यो भने यसरी आम माफी दिनु थियो भने यो खालको चाहिँ यो नौटङ्की नाटक र चाहिँ यो यातना होइन जेलमा राख्ने काम किन भयो, यो आम प्रश्न हो। अर्को प्रश्न यो चाहिँ के भन्दा नेपालको इतिहासमा दरबार हत्याकाण्ड पछिको घटनालाई मानिन्छ भने यो चाहिँ अत्यन्त पशुवत घटनाकाण्ड हो। यसमा के भन्दा लक्ष्मण नेउपाने वरिष्ठ प्रहरी उपरीक्षक नेपाल प्रहरीका सहित तपाईँको 7 जना प्रहरीको के भएको छ भन्दाखेरि भालाले रोपेर पेट्रोल खनाइएर होइन
त्यो बमै फालेर यस्तो एउटा त्यो आक्रोशमा अब राजनीतिक एउटा मुठभेटमा मारिएछन् रे, त्यो राजनीतिक विरासत भइरहेछ। पुरा राजनीतिक दलहरूले विभिन्न आन्दोलन तोडफोडमा जनजनको क्षति भइरहेछ। त्यही आन्दोलनमा घरमा सुताएको 2 वर्षको बालकलाई कोक्राबाट थुतेर पनि त मारिएको छ नि। होइन, त म भन्दैछु तपाईँको प्रश्नको उच्च सम्मान गर्दै मैले यसलाई चाहिँ अब जनताले बुझ्ने गरी राजनीतिको कानमा पनि चाहिँ जाली चाहिँ फुट्ने गरी बुझोस् भन्ने हिसाबमा चाहिँ हामीले एउटा संवाद यो राष्ट्रकै लागि न्याय सम्पादनको पक्षको लागि पीडितले न्याय पाओस् भन्नको लागि चाहिँ अपराधमा संलग्न मान्छेले उन्मुक्त नपाओस् भन्ने चाहिँ हाम्रो हाम्रो संवाद पनि हो। यसमा हेर्ने भने आज देशको चाहिँ तपाईँको ललिता निवास होइन काण्डमा चाहिँ त्यत्रो चाहिँ के भन्दा चाहिँ अरबौँको चाहिँ घोटाला जग्गा जमिन चाहिँ व्यक्तिको नाममा राखेका पूर्व प्रधानमन्त्री द्वय, सम्मानित प्रधानमन्त्री बाबुराम भट्टराईज्यू र सम्मानित प्रधानमन्त्री चाहिँ माधव कुमार नेपालज्यूलाई आज उन्मुक्ति दियो भने एउटा विजय कुमार गच्छेदारलाई महरा बनाइयो होइन। यसै क्रममा भन्न खोजेको के अब तपाईँ रौतहटको हत्याकाण्डमा 27 जनाभन्दा रक्तपातपूर्ण इतिहासमा चाहिँ संलग्न भएका उपेन्द्र यादव त उन्मुक्ति पाएर मन्त्रीका मन्त्री पड्काइरहेको अवस्था पनि छ। यहाँ त यथार्थ हेर्ने भने ठुलालाई चाहिन्छ, मोज मस्ती छ, जनताले लुटेका छन्, जनताको रगत र पसिना चुसेका छन्, नेपाली युवाहरूलाई चाहिँ के विदेशमा निर्यात गरेका छन्। आयात त्यहाँ केही पनि हुँदैन हेर्नुहोस् होइन। त्यो उनीहरू चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ रेशम लाल चौधरीको सम्बन्धमा यो चाहिँ व्यक्तिगत कुरो भन्दा ठिक छ, उनले उन्मुक्ति पाए होइन, अब एउटा युवा हो, देशको लागि चाहिँ केही गरोन् भन्ने हाम्रो शुभकामना पनि हो। तथापि चाहिँ के भन्दा ती चाहिँ जुन 7 जना र 1 जना नाबालक सहित ती परिवारको चाहिँ के भयो त आँसु पोछियो, उनीहरूलाई ल क्षतिपूर्ति उनलाई दियो, उनलाई घर बनाइयो, या शिक्षा रोजगार घाँस बाँस कपासको ग्यारेन्टी क्षतिपूर्ति सहित के रकम चाहिँ राज्यले प्रदान गर्यो। त्यो उनीहरूले यो सब कुराहरूमा राज्य मौन छ। कुनै व्यक्तिले कसैलाई मार्यो, आरोप लाग्यो, अब त्यसमा चाहिँ यथार्थ विश्लेषण गर्ने भने त यो चाहिँ टिकापुरको घटनामा चाहिँ तपाईँको चाहिँ उपेन्द्र यादव, राजेन्द्र महतो होइन, डाक्टर बाबुराम भट्टराई, स्वयं शेरबहादुर थापा, शेरबहादुर देउपा समेत जिम्मेवारी उच्च स्तरीय चाहिँ नेतृत्व पनि यसमा चाहिँ परोक्ष अपरोक्ष इन्भल्भ छन्। तिनलाई किन कारवाही भयो? रेशम चौधरी त्यहाँ पनि बलिको बोका बनिरहेको। उनीहरूले चाहिँ के त भन्दा रेशम चौधरीले योजना बनायो, त्यो गर्यो त्यहाँ गर्यो भनेर उसले एउटा थारूको छोरालाई के गर्यो भन्दा फसाइयो भन्ने कुरा देखियो। फसाइएको हो भने किन फसाइयो? फेरि चाहिँ उनी निर्दोष थिएनन् भने किन उन्मुक्ति दियो? यो त के भन्दा पारदर्शी धार त कतैबाट देखिएन नि। त्यो उनीहरू चाहिँ के त भन्दा जो शीर्षस्थ चाहिँ के भन्दा डिजाइनेबर योजनाकार मुक्ति पाए उन्मुक्ति जस्तै यही तपाईँको भुटानी शरणार्थी नक्कली प्रकरणमा तपाईँले हेर्नुहोस् होइन, यहाँ त ठुल्ठुला माछा भनेका त पक्राउ भएकै छैन। जब तपाईँ अहिले आएर हामीले आशा र भरोसा गरेको गृहमन्त्रीमाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको कुरा देखिन्छ हेर्नुहोस्। बयानको आधारमा चाहिँ के गर्नु भन्दा पक्राउ गर्न मिल्दैन, ठिक छ, बयानको आधारमा पक्राउ गरेर बुझ्न मिल्छ। निर्दोष भए जब नाम आयो भने मिसिनमा के हुन्छ भने अब तपाईँको कुनै मैले सानो तपाईँलाई ट्याम्ले मिसिल कागजातमा अनुसन्धानको क्रममा अब एउटा कुनै जघन्य अपराधमा चाहिँ भयो, त्यो अपराधमा चाहिँ के छ भन्दा एउटा कालो मान्छे थियो र त्यो काले भनेर त्यसलाई बोलाउँथे। जोरपाटीमा घटना घटेको थियो, त्यो घटना घट्दाखेरि यो फल्लानु चाहिँ रामबहादुर श्यामबहादुर होइन, अब तिलकबहादुर सबै हुन्। त्यसमध्ये अर्को खुकुरी हान्ने चाहिँ के थियो भन्दा एउटा काले भन्ने अग्लो काले थियो भनिसकेपछि त्यो कालेको हेर्नुहोस् है, अनुसन्धानले के गर्छ भन्दा त्यो बयानबाट त्यो कालेलाई खोजेर त्यसको नाम थर वतन पत्ता लगाएर एरेस्ट गरेर अनुसन्धानमा ल्याउँछ हेर्नुहोस्। यो कानुनी एउटा सूक्ष्म भनौँ दृष्टान्त र सिद्धान्त यसरी प्रभावित भएको हुन्छ भने बयानबाट पोलिएका चाहिँ शीर्षस्थ नेतृत्वहरू आज चाहिँ भनियो भने बालकृष्ण खाँड, टुपबहादुर राय माझी यी जति परेका छन् त्यो साना माछाको रूपमा हामीले लिन लाग्यौँ, किनभने जुन ठोयल माछाहरू त उन्मुक्ति पाएको अवस्था देखियो। जब चाहिँ केपी शर्मा ओलीले केही बेलामा एउटा समिति गठन गरेर प्लानिङ भएर जेनेभा विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा सबै कार्य दिशा भुटानी शरणार्थी व्यवस्थापन गर्नको लागि उनले पहल गरेको एउटा योजना प्लानिङ गरेको डिजाइन गरेका चाहिँ ओलीमाथि पनि प्रश्न चिन्ह खडा भयो। उनका स्वकीय सचिव चाहिँ क्रान्ति र चाहिँ के रमेश बर्जाचार्य समेतका मान्छेहरूले पैसा बुझेको कुरा आयो हेर्नुहोस्। अब यो शक्तिलाई अब चाहिँ नि यिनीहरूले यतिसम्म अब भनौँ तपाईँको चाहिँ अब यो जुन बिचौलियाहरू पक्राउ भएका छन् केशव दुलाल र चाहिँ के सानो चाहिँ के हो सानो के थापा मगर के हुन्, अब उनीहरूको चाहिँ मेन पाटो दुइटै देखिए हेर्नुहोस्।
अब उनीहरूले नै के भन्दाखेरि देशको चाहिँ तपाईँको चाहिँ सिंहदरबार चाहिँ बालुवाटार चाहिँ बालकोट र चाहिँ गृह मन्त्रालय प्रभावित गरेका कुरा त छरपष्ट आइसकेको अवस्था भनेपछि बुढा नीलकण्ठ आइसकेको अवस्था छ। त्यसैमा पनि अहिले मन्जु खान चाहिँ अब चाहिँ उहाँ चाहिँ आर्जु देउवासँग गएर ल्याप्चे गएर लडेर चाहिँ तथा भन 4-5 जना मान्छेले लताएर उनले आक्रोश पोखेकी छन्। आक्रोश पोख्दाखेरि त यसमा त कहीँ न कहीँ रूपमा त आर्जु देउवा इन्भल्भ भएको अडियो पनि आइसकेको छैन, त्यो जस्टिफाई गर्नु पर्यो। यसमा त शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा केपी शर्मालाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ। कुरो त आयो नि त तपाईँको होइन भने यो शक्तिलाई बचाउने ठुलो शक्ति को हो भनेर यसमा महरा कसलाई भन्यो भने त तपाईँको चाहिँ अहिलेको चाहिँ संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ प्रेम कुमार राईलाई पनि प्रेम कुमार राईले गाडीमा हाले अरे डिक्कीमा बुझाएर गरेर उनलाई पनि यसमा इन्भल्भ गराएर आफू शक्ति सञ्चय गरेर बाँच्नको लागि अहिले चाहिँ के भन्छ एउटा प्रेम कुमार राईलाई पनि महरा बनाइएको छ। मैले उन्मुक्तिको कुरा गर्न खोजेँ होइन, प्रेम कुमार राईले यस्ता घटिया काममा म जीवन्त गर्नु किन म त सँगै काम गरेँ मान्छे अनि हियर द ग्रेट अफिसर फर द कन्ट्री हेयर त्यो एउटा लायक अफिसर हो भने एउटा अधिकृत प्रशासकलाई सम्म फसाइसकेपछि डिक्कीमै लगेर पैसा हालिदिएपछि त प्रेम कुमार राई पनि यसमा छन् भनेपछि यस्तो खालको डिजाइन वेल डिजाइनर यो चाहिँ के भन्दा यो मानव तस्करी यो तपाईँको चाहिँ राज्यद्रोह र तपाईँको चाहिँ नक्कली चाहिँ ठगी प्रकरण साङ्गठनिक अपराध जस्ता चाहिँ घातक चाहिँ कुराहरू गरेर आज देश र विदेशमा नेपालको चाहिँ बेइज्जत भएको छ। यसलाई हामीले चाहिँ नजिकबाट हेर्नुपर्ने अवस्था पनि विद्यमान छ। तथापि मैले भने पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धानमा ल्याउँदैमा सानो भइँदैन हो कि जलहरी काण्डमा यो त जलहरी जो गजुर काण्ड छ त्यो गजुर काण्डमा तपाईँ 11 किलो सुनको हिनाबिना छ हुनसक्छ सुन खाएर सबै पितलै पितलो भएको हो कि त्यसमा अनुसन्धान गर्नु पर्यो। अब यो पशुपतिमा धर्मको नाममा त्यहाँको चाहिँ यो चाहिँ पशुपति विकास कोषले अरबौँ रुपियाँ खाएको छ। त्यहाँको जग्गा आफ्नो मोनोपोली तरिकाले त्यहाँ अरू मान्छेलाई दिएको अवस्था पनि छ। त्यहाँ चाहिँ आएको पैसा सुनदेखि सबै चाहिँ लुटिरहेको छ। त्यहाँ भ्रष्ट चाहिँ पार्टीका चाहिँ गोठालाहरू पार्टीका चाहिँ भरौटीहरूलाई नियुक्ति गरिन्छ पशुपति मानव विकास कोषको चाहिँ अध्यक्ष सचिवलाई। त्यो जलहरी प्रकरणमा जब केपी शर्मा पूर्व प्रधानमन्त्रीको नाम त्यहाँ आयो भने त्यो क्लिप किन हटाइयो? क्लिप चाहिँ उनले प्रतिवाद गर्नु पऱ्यो नि त, प्रतिवाद गर्न परेन। अब तपाईँको चाहिँ गएर चाहिँ पूजा पाठ गर्ने होइन क्रिस्चियन धर्मलाई चाहिँ तथा वस्तु गर्ने आफ्नो परधर्म के हुन्छ भन्दाखेरि स्वधर्म जहिले पनि सुखदायी हुन्छ, परधर्म पीडदायी हुन्छ। हाम्रो धर्म संस्कृति परम्परा इतिहास हाम्रा बाबुआमाले ताते भनेर चाहिँ एउटा सिकाएको एउटा चाहिँ वैदिक सनातन एउटा मर्यादा सम्मान इज्जत र प्रतिष्ठालाई के गर्दा बेचेर खाए। त्यो हुनाले के भन्दा अब देवता पशुपतिनाथको चाहिँ त तपाईँको चाहिँ पूजापाठमा अब तपाईँको चाहिँ एउटा त्यहाँ दुईवटा माइनेटिङ भएको छ। तपाईँको चाहिँ 87 किलोको एउटा माइनेटिङ छ, तपाईँको कति 96 किलोको एउटा माइनेटिङ भएको छ त्यो गजुर जलहरीको र त्यो पशुपतिनाथको चाहिँ त्यो गौरव भनौँ त्यो गार्भ स्थानको चाहिँ बनाउनको लागि छुट्टै त्यहाँ तपाईँको तामा पितलका कुरा पनि भएको छन् भने जब विवाद आइसक्यो भने त्यो सुन हो कि पहेँलो हुँदैमा सुन हुँदैन नि त तपाईँको होइन। त्यसलाई जस्टिफाई गर्नु पऱ्यो। महालेखा परीक्षकको चाहिँ त्यहाँ प्रतिवेदनका कुराहरू आउँदाखेरि पनि त्यो 103 किलो चाहिँ सुन चाहिँ अब राष्ट्र ब्याङ्कबाट लिएको भन्ने कुराहरू पनि आएको छ। त्यो सुन कहाँ कति केमा प्रयोग भयो त्यसमा सुन हो कि पितल हो भनेर त एउटा विशेषज्ञ टोली गठन गरेर कति त्यसमा मिलाएको छ। त सबै त सुनभरि लिएर गएर तपाईँको त पितलै हो कि अब यो खालको त पारदर्शी अनुसन्धान गर्नु पर्यो। अब प्रधानमन्त्री केपी शर्मा पूर्व प्रधानमन्त्री केपी शर्माको टाउका हालेर त भएन, त्यहाँ प्राविधिक पक्ष छ, त्यहाँ चाहिँ व्यवस्थापन गर्ने पक्ष त पशुपति विकास कोष हो। त्यसैले यस्ता कुरा सदनमा नै आइसकेपछि यो कुरालाई जस्टिफाई गर्नुपर्छ, क्लियरेन्स गर्नुपर्छ। जुन जलहरी प्रकरणमा सांसदले कुरा उठाइसकेपछि फेरि गैर जिम्मेवारी अभिव्यक्ति दिए। मैले त पैसा पो छुट्याएको त पछि त्यो जलहरी चेक गर्ने टङ गर्ने मेरो जिम्मा हो भनेर अभिव्यक्ति दिइरहनु भएको होइन। अभिव्यक्तिको कुरा के छ भन्दा तपाईँको जिम्मेवारी मान्छेले जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुपर्छ। आज सदनमा अब त्यहाँ त्यो देशको आज जब तपाईँको भनौँ नीति तथा कार्यक्रम आयो, नीति तथा कार्यक्रममा शैक्षिक पूर्वाधार छैन, कृषिको पूर्वाधार छैन, युवाहरूलाई स्वरोजगार व्यवस्था छैन, कल कारखानाको केही हुने छैन। त्यो पैसा त्यो बजेट भनौँ त्यो कार्यनीतिमा आएका कुराहरू छन् त्यसमा केही छैन। त्यो कहाँबाट आउने हो पैसा हेर्नुहोस् होइन, कसरी चाहिँ व्यवस्थापन गर्ने हो, विदेशी अनुदान कति हो, भनौँ विकास खर्च कति हो, दैनिक खर्च कति हो, प्रशासनिक खर्च कति हो, त्यो खर्च कहाँबाट आउने? जब कर्मचारीले पैसा दिन नसक्ने अवस्थामा देश चाहिँ अर्थतन्त्रबाट डामाडोल भएर चाहिँ धाराशाही भएको अवस्था छ भने यो अवस्थाले अब तपाईँको चाहिँ एउटा प्लानिङ र रणनीतिलाई त त्यसलाई पूर्वाधार खडा गर्ने माध्यम पैसा खै त कहाँबाट यति पैसा आउँछ भन्न सकिएको छ। यो सबै के भन्दा लालीपप खुवाउने मात्रै केही पनि हुँदैन भनौँ नै। जबसम्म यो देशमा यो संहिता
यो र अर्को कुरो श्रीमान र श्रीमतीको अहिले हेर्ने भने सायद त्यो प्रदेश र चाहिँ सङ्घीय संसद हिसाब गर्ने श्रीमान र श्रीमती संसद भएन, कोही मन्त्री भएको छ। यी जोडाको हिसाब गर्ने हो भने सायद सङ्घ र प्रदेशको हिसाब गर्ने हो भने 55वटा जोडी छन्। हेर्नुहोस्, यो समानुपातिक सांसदको व्यवस्था गरेर लुटी खाने भाँडो बनाएर अर्थ न वर्थ गोविन्द भएर राष्ट्रले जताडा भयो। दोहन बाहेक र जनतालाई पीडा बाहेक, जनतामाथि चाहिँ के भन्दा विदेशी ऋण थोपर्ने बाहेक विकल्प त केही पनि छैन। जनताका जनजीविकाका सवालमा घाँस बाँस कपास स्वास्थ्य शिक्षाका यो अत्याधिक वस्तुको परिस्थितिमा राज्यमा हुन्छ। त उनीहरूले यस्ता भिजलन्ते बुद्धिविहीन या विदेशीकै टट्टुबाट यो देश बन्दैन हेर्नुहोस् होइन। त उनीहरूले के भन्दा न्याय प्रणाली पनि समानुपातिक भएन। यहाँ चाहिँ के छ भन्दा एमसिसीको कुरा गर्नुहुन्छ भने अब एमसिसीको चाहिँ लागू हुनुपर्छ भनेर अब एमसीको उपाध्यक्ष पनि अब गृहमन्त्री आएर भेटेको छ सेक्युरिटीको सवालमा। यो राष्ट्रघाती सम्झौता राष्ट्रघाती नै हो। एमसिसीलाई जसले सही गरे, जो एमसीलाई समर्थन गरे, जो एमसिसीको पक्षमा बोले ती देशका राष्ट्रघाती हुन्, देशद्रोही हुन्, ती गद्दार हुन्। यो नेपाल आमाले पनि क्षमा गर्दैन। त्यसैले मेरो भनाइ के भन्दा अमेरिकाले चाहिँ यहाँ के भन्दा देशको भूभागदेखि लिएर चीनको भनौँ यहाँ त बाछाको लडाइँ र चाहिँ के भन्दा बाछाको लडाइँ र चाहिँ के को मिचाइ भन्छ नि तपाईँको, गोरुको जुधाइ र बाछाको मिचाइको पछि जन्मिएको छ। भोलि यो चाहिँ के भन्दाखेरि यो एमसिसीबाट चाहिँ चीन र चाहिँ अमेरिकाको टसल पर्छ, युद्ध पनि हुन्छ। यो त युक्रेन बनाउने डिजाइनर त यिनीहरू गइसक्यो। सत्य बोल्दाखेरि यिनलाई त सत्य पत्दैन। यिनले त उल्टो बाटो हिँडिरहेका छन्, उल्टो योजना बनिरहेका छन्, उल्टो काम गरिरहेका छन्। जनताको हकमा, राष्ट्रको हकमा, भनौँ गरिब दुखीहरूको हकमा यिनले अब केही एउटा चाहिँ झिङ्गा मारेको अवस्था छैन। मेरो भन्न खोजेको कुरो के भन्दा यो एमसिसीले के गर्छ, त्यो देशमा जहाँ एमसिसी पर्छ त्यहाँ सेना र तपाईँको चाहिँ अदालतलाई क्याप्चर गर्छ। उनीहरूले यसमा म भन्न खोजेँ, अदालतलाई क्याप्चर गरेको अर्थ संसारमा नभएको विगतमा परमादेशबाट चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउपाले चाहिँ त्यो सिआइएले नै के गरे भन्दाखेरि प्रधानमन्त्री बनाएको। त्यसैले अब देशलाई आफूले स्वायत्त भएर स्वाभिमान सहितको राष्ट्र, हामीलाई समृद्धि चाहियो तर स्वाभिमान सहितको समृद्धि चाहियो। तर स्वाभिमान बेचेर ल्याएको समृद्धि हामीलाई चाहिएन, बरु हामी खोले खाएर बस्छौँ। त्यो खालको जनतामा राष्ट्रभाव जनिनु पऱ्यो। गद्दारलाई गद्दार, भ्रष्टाचारीलाई भ्रष्टाचारी, चोरलाई चोर, डाकालाई डाका भन्ने क्षमता र चेतना अभिवृद्धि जनता हुनु हो। अब नेताले देश बचाउँदैन। बचाउने भनेको देश भनेको कि त्यो एउटा रङ्गबहादुर जन्मिनुपर्छ। अहिलेको आवश्यकता चाहिँ के भन्दाखेरि अब देशको वंशको नाताले होइन राज संस्थालाई अनिवार्य रूपमा आवश्यकता गरे टड्कारो आवश्यकता भएको छ। चाहे यसलाई तपाईँले तितो मान्नुहोस् चाहे मिठो मान्नुहोस्, अब एउटा चाहिँ अभिभावकको रूपमा राजाको कहीँ न कहीँ भूमिका 100% गर्नुपर्छ। होइन भने देश रहँदैन, यो दुर्व सत्य। हामी लगभग अन्तिममा पनि छ, थोरै कुरा जोड्न चाहे। जस्तो रेशम चौधरीले आज आम माफी पाए तर उनी निर्दोष त होइनन् नि, के राष्ट्रिय राजनीतिमा फिर्कन पाउलान् र हो। अब हेर्नुहोस् यहाँ के थियो भन्दा अब तपाईँको चाहिँ विप्लवलाई पनि अब माओवादीमा चाहिँ देशलाई बनाउनमा लडे, उसलाई पनि चाहिँ के भन्दा मूलधारमा चाहिँ देश माओवादीको मतलब उच्च कमान्डरबाट चाहिँ जस्तो चाहेको त हुन सकेन। उनी अब आन्दोलनमै थिए, उनलाई चाहिँ आतङ्ककारी भनियो। अब पूर्व प्रधानमन्त्री केपी शर्माले चाहिँ राष्ट्रिय राजनीतिमा ल्याए, त्यो राम्रो पक्ष हो। अब सिके रावतले मधेस चाहिँ अर्कै देश हुनुपर्छ भनेर युनाइटेड नेसनमा चाहिँ अब दर्तै गर्न लागेको अवस्थामा उनलाई पनि राष्ट्रिय राजनीतिमा आएको, त्यो पनि राम्रो पक्ष हो। र अहिले आएर चाहिँ के भन्दा रेशम चौधरीको चाहिँ प्रत्यक्ष संलग्न नभएर अप्रत्यक्ष संलग्न भएर राज्यले चाहिँ यत्रो दिनसम्म यसरी छोड्नु थियो भने यो चाहिँ के भन्दा जनतालाई बेबुकु बनाउन ती चाहिँ मारिएका चाहिँ प्रहरीको आत्मशान्ति कसरी भयो त? उनको परिवारले क्षति पायो। रेशम चौधरीले त सेफ ल्यान्डिङ खोज्दैछन्, राष्ट्रिय राजनीतिमा फिर्कने एउटा चतुराई खेले। आज जब जेलबाट बाहिर निस्कियो, अब त्यो थारुवाट आन्दोलनको बेला जति मरेका छन् तिनीहरूको चाहिँ निष्पक्ष छानबिन गर्नुपर्छ, म सहयोग गर्छु भन्दैछन्। आफू त्यहाँ प्रहरी मरे पनि जनता मरे पनि होइन, सबैको छानबिन हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ, सबै अन्यायमा कोही पर्नु हुँदैन। 1000जना चाहिँ के भन्दा निर्दोष 1000जना अपराधी छुटुन्, एकजना पनि निर्दोष मान्छे नछुटोस् भन्ने कानुनले परिभाषा गरेको छ। राज्यले के छ भन्दाखेरि यो खालको रेशमलाल चौधरीलाई यसरी चाहिँ जेलमा भनौँ सर्वोच्च अदालतको अर्थ के रह्यो? अब यो कारागारको अर्थ के रह्यो? नेपाल प्रहरीको अनुसन्धानको अर्थ के रह्यो भनेपछि अब यसरी चाहिँ अब मन्त्री परिषदले निर्णय गर्ने, अब चाहिँ के भन्दा राष्ट्रपतिले छोड्ने एउटा विधि बनाउने हो भने त यी चाहिँ नि भनौँ निकायहरू छन्। यी निकायहरूको अस्तित्व र चाहिँ सामर्थ्यता के रह्यो भन्ने अहम प्रश्न भयो। नेपालमा किन चाहियो त अदालत? कानुनभन्दा माथि राष्ट्रपति मन्त्री परिषदको निर्णयबाट देखियो भने यो मेटर तपाईँको होइन रेशम लाल चौधरी छुटुन् जौन त्यो प्रश्न होइन, यो थिति सिस्टम र यो चाहिँ अहिलेको चाहिँ यो परिस्थितिलाई विवेचना गरे हो राज्यले। अब तपाईँको के भन्दा अदालत सर्वोच्च अदालतले गरेको निर्णयलाई बरकरार गरेर
आम माफी दिन्छ भने त अदालतको के हैसियत रह्यो होइन अदालतको सामर्थ्य त हैसियत के हो जो कि जनताको अभिभावक संस्थाको रूपमा अदालत रहन्छ उसले बन्दी प्रत्यक्षकरणलाई जनताको अधिकारलाई सुरक्षित गर्ने एकमात्र संस्था हो भने त्यो सर्वोच्च तर योभन्दा अगाडि पनि त अब नेकपा माओवादी केन्द्रमै थियो होला सम्भवतः बालकृष्ण ढुङ्गेल यही रेशम चौधरीकै जस्तो केसमा अब जन्म कैद दिएर उनलाई फेरि चुनावमा उठ्न पाएका थिएनन् होइन अब त के भन्छ राजनीतिमा जे गरे पनि छुट्टुन्छ राजनीतिमा हत्या गरे पनि त्यो के भन्छ राजनीतिकरण हुन्छ राजनीतिकरण भएपछि सफाइ पाउँछ किन भन्दा तपाईँले कुनै सामान्य व्यक्तिले कोही बदमासी गर्यो भने ऊ चाहिँ के भन्छ जघन्य यस्तो सोच्ने भने अब कतिजना मान्छेहरू तपाईँको चाहिँ के भन्दा मान्छे मारेर चाहिँ जेलमा छन् होइन कसैको सर्वस्व जन्म छ कसैले कति बिताइरहेको छ तपाईँको चाहिँ यहाँ त 40,000 चाहिँ त्यो तपाईँको नेपालभरि चाहिँ त्यो कैदी जीवन बिताइरहेका छन् उनीहरूलाई चाहिँ कैदीलाई चाहिँ न त्यहाँ व्यवहार छ न शिक्षा छ न चाहिँ तपाईँको चाहिँ के सिप छ न कुनै फुटबल ग्राउन्ड छ एउटा चाहिँ भैँसीलाई चाहिँ पशुवत पालेको छ हेर्नुहोस् किन उनलाई पनि त्यही 40,000 चाहिँ ती कैदीहरूलाई श्रमदान श्रमश्रीमा ल्याएर देशको एउटा विकास र निर्माणमा सहज तरिकाले अगाडि बढाएर तिनलाई त्यही कारागार भाषा पनि एउटा विज्ञ योग्य व्यक्ति बनाउन सकिन्छ त्यो राज्यले सोध्दैन यहाँ त कताबाट लुटौँ कताबाट खाउँ र आफ्नो मान्छे कसरी बनाऊ अहिलेको सरकार त अप्ठ्यारो परेको अवस्था छ राष्ट्रिय प्रजातन्त्र पार्टीले छोडेकै अवस्था छ राष्ट्रिय स्वतन्त्र पार्टीले छोडेकै अवस्था छ राज्य जनमत पार्टीले छोडेको अवस्था छ यो रेशम चौधरीको चाहिँ उन्मुक्ति र सबै नपाएको अवस्था हुन्थ्यो भने उन्मुक्ति भनौँ नागरिक उन्मुक्ति पाउँथ्यो छोड्थ्यो होइन सरकार अल्पमतमा पार्थ्यो सत्ता र स्वार्थको लागि देशलाई नै धितो राखेर सर्वोच्च अदालतको निर्णयलाई समेत यिनले के भन्दा च्यालेन्ज दिएर यो खालको चाहिँ गैर कानुनी काम गरे किनभने आज त्यही भनौँ प्रहरी र व्यक्तिको कुरा होइन त्यसरी चाहिँ भनौँ विभत्स रूपमा चाहिँ भनौँ मृत्यु भएका ती परिवारको मनमा के रह्यो होला मेरो भनाइ ठिक छ रेशम चौधरी ठिक हुन् भने यत्रो दिन समयसम्म जेल किन राख्नु पर्यो र यदि यो गरेकै हो भने मलाई मेरो प्रश्न के भने ती चाहिँ नाबालक सहित 7 जना उच्च प्रहरी अधिकृतका ती के भन्दा आश्रित परिवारलाई क्षतिपूर्ति चाहियो कमसेकम उसलाई बाँच्नको लागि होइन चाहियो ल भन्नुहोस् शिक्षा फ्री हुनु पर्यो स्वास्थ्य फ्री हुनु पर्यो उहाँहरू फेरि सर्वोच्च अदालत जानुभएको थियो राष्ट्रपतिको आम माफी प्रक्रिया गलत भन्दै जनता जान पाउँछ किन भन्दा तपाईँको चाहिँ अब मैले चाहिँ एकजना डिआइजी अफसरले आफ्नो श्रीमती मारेर सर्वश्रेष्ठ जन्म कैदको चाहिँ सर्वोच्च अदालतबाट चाहिँ भनौँ के भने उन्मुक्ति दिएपछि जनता सडकमा आयो विरोध भयो फेरि पछि चाहिँ पुनः पक्राउ गरेर अहिले कारागारमा छन् भन्ने पनि सुनिएको छ अब अभिभावकीय संस्थामाथि नै राज्यले च्यालेन्ज गर्छ भनेको यु नट ए जक हेर्नुहोस् इट इज भेरी सिरियस होइन त्यो हुनाले यसमा जे मन लाग्यो जस्तो मन लाग्यो गरिदिने चाहिँ अधिकार न चाहिँ देशको प्रधानमन्त्रीलाई छ न चाहिँ गृहमन्त्रीलाई छ न चाहिँ कुनै यहाँको यो त जनताभन्दा शक्तिशाली कोही पनि छैन इभन सर्वोच्च अदालत पनि छैन जनताको म्यान्डेट र यो चाहिँ सचेत जनतालाई जिस्काउन खोज्यो भने यी यसरी खेदिन्छन् यिनले चाहिँ भाग्न र उम्कन पनि ठाउँ पाउँदैन अझै पनि समय छ गलत कार्य आफ्नो स्वार्थ सत्ता र पदको लागि गलत कार्य गरेर अपराधिक कार्य गरेर देशलाई चाहिँ के भन्दा अझै अन्तर्राष्ट्रिय जगतमा अझै चाहिँ बदनाम र दुर्नाम बनाउने काममा खबरदारी हुँदै अगाडि बढ्न देशको प्रधानमन्त्रीलाई तपाईँकै टेलमा सुझाव र निर्देशन र आदेश दिन्छु हस् डेफी साहब धन्यवाद जय जननी।